नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिन नबिर्सिनु होला। र एशियन गेम्सको क्वार्टर फाइनलमा नेपालले भारतसँग भिड्ने भएको छ र खेल तालिकाको बारेमा मैले तपाईलाई जानकारी गराउँदै छु। र फेरि एकपटक नेपालले क्वार्टर फाइनलमा एशियन गेम्सको क्वार्टर फाइनलमा भारतसँग प्रतिस्पर्धा गर्न लागेको छ। निकै नै बलियो राष्ट्र भारतसँग नपरे हुन्थ्यो भनेको त्यही भारतसँग फेरि नेपाल क्रिकेट टीमले खेल्ने भएको छ क्वार्टर फाइनलमा। अब बलियो छ एकदमै भारतको टीम र भारतको टीमसँग नेपालले खेल्नुपर्ने भएको छ। दर्शकवृन्द, यस सम्बन्धी खबर रहेको छ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र यो भाग्य भनौं या दुर्भाग्य भनौं, फेरि एकपटक भारतसँग नै नेपाल क्रिकेट टीमले भिड्न लागेको छ। दर्शकवृन्द, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। एसियन गेम्सको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको छ र नेपालले क्वार्टर फाइनलमा भारतसँग प्रतिस्पर्धा गर्ने पनि भएको छ। लकी ड्र मार्फत नेपाल भारतको समूहमा परेको छ भने क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्न कप्तान रोहित पौडेलले गोलाप्रथामा चयन गरेका थिए। नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार मंगलबार बिहान 6:45 बजेबाट शुरू हुनेछ भने भारतलाई हराएर सेमिफाइनल पुगे नेपाल पदकको नजिक पुग्नेछ। सेमिफाइनलमा जित हात पारे पदक पक्का हुनेछ भने हार बेहोरे तेस्रो स्थानका लागि खेल्नुपर्नेछ। दर्शकवृन्द, आइतबार बिहान मालदिव्सलाई 138 रनले हराउँदै नेपाल अन्तिम 8मा प्रवेश गरेको थियो। नेपालले दिएको 213 रनको लक्ष्य पछ्याएको मालदिव्स पनि 74 रनमा नै अल आउट भएको थियो। सँगै नेपालले 138 रनको विशाल जित पनि दर्ता गर्न सफल भएको थियो। नेपालका अविनाश बोहरा 6 विकेट पनि लिन सफल भएका थिए र सोम्पाल कामी, गुलसन झा, सन्दीप लामिछाने र कुशल भुर्तेलले समान 1-1 विकेट पनि लिएका थिए भने शुरूआतमा ब्याटिङ गरेको नेपालले धुवाधार ब्याटिङ गर्न सफल भयो। नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 212 रन बनाएको थियो। कप्तान रोहित पौडेलले अर्धशतक बनाउन सफल भए, उनले 52 रन बनाएका थिए भने कुशल मल्लले नट आउट 47 रन बनाएका थिए। गुलसन झा र कुशल भुर्तेलले समान 35-35 रन बनाउन सफल भएका थिए। र दर्शकवृन्द, अब फेरि एकपटक नेपाल क्रिकेट टीम भारतको टीमसँग परेको छ र एसियन गेम्स खेल्ने भारतको टोलीमा भने आईपीएल का स्टारहरू रहेका छन्। त्यस्तै गरी इन्डियाको टीमबाट खेलेर आइसकेका खेलाडीहरू रहेका छन्। त्यसको लागि भने सूझबुझका साथ नेपाली खेलाडीहरूले खेल्नुपर्नेछ, नेपाली खेलाडीहरूले ब्याटिङ गर्नुपर्ने हुन्छ। र मेन त ब्याटिङमा समस्या हो। नेपालको ब्याटिङलाई एकदमै मजबुत प्रस्तुत गर्यो भने अवश्य पनि भारतलाई पनि हराउन सक्ने क्षमता नेपाली क्रिकेट टीमले पनि राख्न सक्छ। नेपाल क्रिकेट टीमले उत्कृष्ट प्रदर्शन गरोस्, बेस्ट ब्लक टीम नेपाल भनेर चाहिँ हामी भन्न चाहन्छौं। र यस्तै लय इन्डिया विरुद्ध पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। यस्तै लय नेपाल क्रिकेट टीमले, नेपाली खेलाडीहरूले खेल्नुपर्ने हुन्छ। दर्शक महानुभावहरु, भारत होस्, पाकिस्तान आओस्, जोसुकै टीम आओस्, तर नेपाल क्रिकेट टीमले उत्कृष्ट क्रिकेट खेल्यो भने भारतलाई पनि हराउन सक्ने क्षमता चाहिँ नेपाली खेलाडीहरूमा छ। यो किसिमको हौसला चाहिँ तपाई सबैले पनि बढाउन मैले आग्रह गर्छु। दर्शकहरु, र शुभकामना दिनुहोला। बेस्ट ब्लक टीम नेपाल, अग्रिम शुभकामना। भारतसँग फेरि एकपटक नेपाल क्रिकेट टीम खेल्न लागेको छ। यो नेपाली क्रिकेट टीमको लागि एउटा ठूलो एक्सपोजर हुन सक्छ। साथै यसबाट चाहिँ नेपाली खेलाडीहरूले धेरै कुराहरू पनि सिक्नुपर्ने हुन्छ। आईपीएलका स्टार र इन्डियन टीमबाट खेलेर आइसकेका खेलाडीहरूबाट नेपाली खेलाडीहरूले सिक्नुपर्ने कुरा छ। र तिनीहरूलाई पनि पराजित गर्यो भने अझै नेपालको क्रिकेट उच्च श्रेणीमा पुग्नेछ र नेपाली खेलाडीहरूको प्रदर्शन उच्च श्रेणीमा रहनेछ। र दुनियाँले अहिले चर्चा गरिरहेको नै छ। रेकर्डहरू रेकर्डमाथि रेकर्ड बनाइसकेपछि विश्वभरि चर्चा भएको नै छ। तर अब इन्डियाको टीमलाई पनि हराइसकेपछि नेपालको चर्चा र नेपालको क्रिकेट छुट्टै खालको लेभलमा पुग्नेछ। यो हामी भन्न चाहन्छौं। बेस्ट ब्लक टीम नेपाल शुभकामना छ। अग्रिम शुभकामना। बलियो मानसिकताको साथ तपाईहरू खेल्नुहोला। हामी सबै लाखौं नेपाली समर्थकहरूको साथ तपाईलाई रहनेछ, तपाईहरू खेलाडीहरूलाई रहनेछ भन्दै शुभकामना पनि हामी दिन चाहन्छौं। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला पनि भन्न चाहन्छु। र फेरि अर्को भिडियो सामग्रीको साथ हामी उपस्थित हुनेछौं। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।